नेपालका नाङ्गा डाँडापाखाहरूलाई हरियाली बनाउने काम नेपालका हरिया वनहरूले गरेका छन्। त्यसैले पनि भन्ने गरिएको छ, हरियो वन नेपालको धन। नेपालमा विभिन्न खाले वनहरू रहेका छन्। त्यस अन्तर्गत समुदायमा हस्तान्तरण गरिएको वन पनि महत्त्वपूर्ण छन्। सामुदायिक वन समूहको परिचालन र कार्यक्रमबाट विकट र तल्लो तहका मानिसहरूलाई विभिन्न संस्थागत पद्धतिको ज्ञान र सिप दिलाउने, साक्षरताको विकास गर्ने, तालिम गोष्ठीहरूबाट क्षमता विकास र सशक्तिकरण गराउने, गाउँका विकास निर्माणका कामका साथै शिक्षा, स्वास्थ्य र समाज रूपान्तरणमा योगदान दिने लगायतका कामहरू सामुदायिक वन समूहहरूको माध्यमबाट नै अगाडि बढिरहेका छन्। यस्तै गरी अगाडि बढेको एउटा सामुदायिक वनको नाम हो जनकल्याण सामुदायिक वन उपभोक्ता समूह बैजलपुर, जुन कपिलवस्तु जिल्लाको बाणगङ्गा नगरपालिका वडा नम्बर 2 मा रहेको छ। पूर्वमा मायादेवी साझेदार वन, उत्तरमा मनोकामना सामुदायिक वन, दक्षिणमा पिपराकोठी महिला सेवा सामुदायिक वन र पश्चिममा बैजलपुरको बाक्लो आबादी रहेको भौगोलिक बनावटमा यस वनको अवस्थिति रहेको छ। यो वन प्राकृतिक साल पाइने वनको प्रकृतिमा पर्दछ। यो वन 263.43 हेक्टर क्षेत्रफलमा फैलिएर रहेको छ। 239.47 हेक्टर उत्पादनशील क्षेत्रफल रहेको यस वनबाट अहिले प्रत्यक्ष रूपमा 400 घरधुरी लाभान्वित भएका छन्। वन कार्य योजना दोस्रो संशोधन 2074 अनुसार यसको पुनरुत्पादन कटान क्षेत्र 28.21 हेक्टर रहेको छ। यस वनको पुनरुत्पादन अवधि पनि 10 वर्षको छ। यस वनको वन सम्वर्धन प्रणाली इरेगुलर सेल्टरवुड रहेको छ। यस वनमा जम्माजम्मी माउ रुखको संख्या 638 वटा रहेको छ भने औसत प्रति हेक्टर माउ रुखको संख्या 23 रहेको वनले जनाएको छ। विक्रम सम्वत 2067 सालमा समुदायमा हस्तान्तरण भएको यस वनमा प्रत्येक 131 देखि 132 सम्म रुखहरू कटान हुँदै आइरहेका छन् प्रति वर्षमा। यस वनमा मुख्य प्रजातिको वनस्पतिका रूपमा साल, अस्ना, कर्मा, कुसुम, खैर र बाजी लगायतका रुख बिरुवाहरू पर्दछन्। यस सामुदायिक वनमा मुख्यतया साल जातको वनस्पतिको बाहुल्यता छ। यसका साथै सालका अतिरिक्त साज, कर्मा, बाँझी, विजयसाल, हर्रो, बर्रो, बर, पिपल, खैर, कुसुम, कुटमेरो, सिसौ लगायतका विभिन्न प्रजातिका रुख तथा झाडीजन्य वनस्पतिहरू पनि प्रशस्त पाइन्छन् भन्ने वन्यजन्तु तथा चराचुरुङ्गीहरूमा 12 सिङ्गे हरिण, मुडुलो हरिण, बनेल, भालेपोथी, नीलगाई मृग, वनघोडा, स्याल, खरायो, बँदेल, वनबिरालो, लुखर्के, चराचुरुङ्गीमा सुगा, ढुकुर, कोइली, चिउे, सारी, तित्रो, वनकुखुरा, काग, लाटेकोसेरो, बाज, चिल आदि पनि पाइन्छन्। जीव जन्तुको कुरा गर्नुहुन्छ भने अहिले यही जङ्गलमा हजुरको चाहिँ 12 सिङे हरिण, एउटा चाहिँ मुरुला हरिण पनि देखेर 12 सिङे हरिण हामीले अस्ति भर्खर देख्यौँ र यही वैज्ञानिक वनभित्र अहिले हामीले वरिपरि चाहिँ तार बेर गरेका छौँ। यसमा चाहिँ हजुरको बन्योल हामीले बन्योल देख्यौँ कि यहाँ अहिले पनि हेर्न सक्नुहुन्छ गोड लगाएको बच्चाहरू हुर्काएर यहाँबाट हिँडिसकेका छ। र यसदेखि अगाडि हामीले भालेपन्थी हरिण र अर्को नीलगाई देख्यौँ। यो नीलगाई र हरिण बन्देउल यहाँ चाहिँ छ र अहिले पनि यो करे राखिएको छ। ढुकुर चरीचराङ्गहरू पनि हजुरको चाहिँ यिनी ढुकुर भए। अब यिनी चाहिँ काफल पाएको नि पाहाडबाट पनि झरिराखेका छन्। चराहरू र गर्दाखेरि चराचुरुङ्गी बास चरा कराइराखेका छन्। समुदायमा हस्तान्तरण भएर वैज्ञानिक वन व्यवस्थापन लागू भएपछि यस वनले जिल्लामै सबैभन्दा राम्रो काम गरेको छ। वैज्ञानिक वन व्यवस्थापनको नाममा वन फडानी हुन्छ भन्ने भ्रमलाई यस वनले चिरिदिएको छ। यो वनले राम्रो काम गरे बापत पटक पटक उत्कृष्टताको पुरस्कार पनि हात पार्न सफल भएको छ। 74-75 को कटानमा हामीले यो कटान गर्दाखेरि सुरुवात गर्दा हामीले एकछिन तरास पनि भयो, सबैतिर अवरोध पनि आए। तर हामी सफल हुन्छौँ कि हुन्नौँ भन्ने हामीलाई कन्फ्युज थियो। तर राम्रोसँग संरक्षण गरेर सिक्यौँ भने जसरी हामीले घरका बोट बिरुवाहरूलाई राम्रोसँग संरक्षण गर्छौँ त्यसरी नै गर्न सिक्यौँ भनेर यसको लागि बहुत ध्यान दिएर लागि पऱ्यौँ भने पक्कै पनि सफल हुँदो रहेछ भन्ने 74-75 को कटानले हामीलाई सिकाएको थियो। र हामी 74-75 मा वैज्ञानिक वनको बारे
जिल्लामा हामी सेकेन्ड भएका थियौँ र दोस्रो कटान 75-76 आउँदाखेरि अझै त्यो 74-75 को भन्दा अझै राम्रो हाम्रो वैज्ञानिक वनको बिरुवाहरू भयो। जस्तै पुनरुत्पादन र बिउबाट आउने बिरुवाहरूमा हामी कुनैमा पनि कमी भएनौँ। अन्तको बिरुवा भन्दा यहाँ धेरै राम्रो र संरक्षणमा उत्तिकै राम्रो र यहाँको बिरुवाहरू देख्दाखेरि यतिको राम्रो खालको बिरुवा अन्त नआएको हुनाले यो ठिक छ भनेर हामीलाई जिल्ला प्रथम गराउनु भएको थियो 75-76 को कटानले। अहिले 76-77 को कटान पनि लगभग हामीले उत्तिकै ध्यान दिएका छौँ। र वनले राम्रो काम गरेर पनि विभिन्न चुनौती र समस्यासँग जुझ्नु परिरहेको छ। 24 घण्टा वनपाले खटिएर वनको सुरक्षा र समस्यासँग जुधिरहेका छन्। डढेलो, तस्करी, वन फडानी आदिबाट बचाउन वन हेरालुको टोलीले अहोरात्र खटेर काम गर्ने गर्दछ। वैज्ञानिक वन व्यवस्थापनको अवधारणामा चल्न सुरु गर्दाको पहिलो वर्ष यसबारे बुझ्न र समुदायलाई बुझाउन साह्रै कठिन भएको वनका पदाधिकारी बताउँछन्। तर यसबारे आफूलाई बुझेर जनतालाई बुझाएपछि भने अहिले काम गर्न निकै सजिलो भएको उहाँहरूको बुझाइ छ। वैज्ञानिक वनमा सबभन्दा पहिला हामीले गर्नुपर्ने चिज के रहेछ भन्दा यो हाम्रो बैजलपुर जनकल्याण सामुदायिक वनका समितिले यति मेहनत गर्नुभएको छ कि एउटा हामीले खेती गरिन्छ, धान खेती, मकै बाली यस्ता खेती गरिन्छ, त्यस्तै यो पनि सालको एउटा खेती रहेछ। हेर्नुहोस्, सालमा लगभग हामीले 3 पटक यसलाई गोडमेल गर्छौँ र त्यसको फलस्वरूप हाम्रो अलिकता माथि जिल्ला प्रथम हुनसम्म हामी पुगेका छौँ। मेहनतकै फल हो। यहाँ प्रत्येक वर्ष कटान कसरी हुन्छ भन्दा 28-21 हेक्टर भित्र हाम्रो क्षेत्रफलले त्यसमा हाम्रो कोही सीमा हुँदैन। त्यस कारणले रुखको आधारमा हामीले कटान गर्छौँ सर। रुख काट्दाखेरि वर्षमा 130-131 रुख हामीले वैज्ञानिक वनबाट कटान गरेर र अर्को ढलापडा रुखबाट लगभग हाम्रो त्यो आम्दानी हुन्छ। तर त्यो आम्दानी हामीले उतिखेर नै हामीले निकासा गर्न नसकेको हुँदाखेरि कस्तो हुन्छ भन्दा हाम्रो आपूर्ति समितिलाई गएका काठहरू हुन्छन्, तिनी काठहरू पछि आउँछन्। त्यस कारणले हाम्रो पछि हामी गर्दै जान्छौँ र हामीले विकास कार्यमा हामीले कुन तरिकाले जान्छौँ भन्दा 3 भागमा बाँटेर हामी जान्छौँ। 25% यसबाट सङ्कलन भएको रकम हामीले वन संरक्षणमा लगाउँछौँ र 35% हामीले गरिबी निवारणमा हामीले लगाउँछौँ। वन कर्मिक रूपमा चिडियाखानाको अवधारणामा पनि अगाडि बढिरहेको छ। अहिले जङ्गलमा भेटिएका 2वटा अजिङ्गरलाई वन कार्यालयमा सुरक्षाका साथ राखिएको छ। वनमै भेटिएको सो अजिङ्गर अहिले निकै ठुलो पनि भइसकेको छ। यो अजिङ्गर चाहिँ हामी जङ्गल जाँदाखेरि बाख्रा कुठाले भन्दाखेरि हाम्रा पाठाहरू कसै चाहिँ खाइदो अजिङ्गर छ जङ्गलमा भनेर जाँदाखेरि हेर्न जाँदा देखेन। अर्का दिन पनि भन्नुभयो जान्छौँ भन्दा अजिङ्गर उताबाट यता आउँदै रहेछ। समात्न प्रयत्न गर्न थाल्यौँ। हल्का घाँटी काटेर यसको चाहिँ टाउकामा लगाए बनाएर हामीले गर्दाखेरि एउटा बोरो लगाएर त्यसमा राखेर यो चाहिँ लिएर आइयो। लिएर आउँदाखेरि यही चाहिँ हामीले चाहिँ छाडिदिइसकेपछि केही महिना यसले चल्लो खाइन। त्यसको 2-3 महिनामा आउँदाखेरि 2-2.5 किलोको हामीले कुखुराको चल्लो राख्दाखेरि सर्लक्कै निलो। र अस्ति भर्खर हाम्रो रेम्बाजीले 2.5 किलोका 2टा ल्याउनु भयो। एक दिन एउटा खायो र अर्का दिन हेर्दाखेरि पनि अर्को खायो। खाँदाखेरि अहिले उतिखेर ल्याउँदाखेरि 18 किलोको थियो। अहिले चाहिँ हेर्ने हो भने यो धेरै बढेको छ र अर्को साथमा लिएर राखिएको छ। ऊ 24 घण्टा यो पानीको हौदीमा मात्रै हिँड्छ। अहिले समूहले वैज्ञानिक वन व्यवस्थापन मार्फत उत्पादन भएका काठ दाउरा उपभोक्ताको घर दैलोमा पुर्याउन सफल भएको छ। समूहले उपभोक्तालाई काठ दाउरा बिक्री वितरण तथा विभिन्न निकायको समन्वयमा आन्तरिक तथा बाह्य स्रोत परिचालन गरी सडक कालोपत्रे, कलभट निर्माण, पूर्वाधार जस्ता सामाजिक विकासको काममा अग्रसरता देखाएको छ। वनको सौन्दर्यीकरणको लागि सुधार कटान लगायतका कामहरू पनि भइरहने गर्दछन्। 263.43 हेक्टर क्षेत्रफलमा हाम्रो 2वटा खण्ड छ। यो खण्ड नम्बर 1 हो र खण्ड नम्बर 2 बाणीवन भन्ने उता अलगै छ। र हामीले यो खण्ड नम्बर 1 मा 8वटा प्लट बनाइएको छ। यो प्लट नम्बर C1
S1 भन्ने यहाँबाट यता दक्षिण साइडमा पऱ्यो भने अहिले C1 S2 प्लटमा हामीले यो सुधार कटान गरेका छौँ। हामीले यसमा अलिकता बाक्लो घनत्व लाथाहरू भएको र अर्को भवनको नजिक भएका हुनाले हामीले प्लट नम्बर 2 लाई चुज गरेका छौँ र यो सुधार कटान गर्नको आवश्यकता के रहेछ भन्दाखेरि जति धेरै रुखहरू बाक्लो हुँदै गयो त्यो रुखको अल्को त हुँदो रहेछ, आफूभन्दा अर्को माथि म कति माथि जान सक्छु र माथिबाट पोषण तत्त्व ल्याउनको लागि माथि बढ्दा रहेछन्, तर त्यो चाहिँ नि अलिकता ग्रोथ मोटो हुन नसक्ने भएका हुनाले यसलाई वन विज्ञहरूको सुझावबाट हामीले अहिले यो प्लट नम्बर 2 C1 S2 मा अहिले सुधार कटान गरेका छौँ। वन विज्ञको सुझावहरू ग्रहण गर्दै वनले विभिन्न कामहरू पनि गरिरहेको छ। वनले हरेक वर्ष शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा काम गरिरहन्छ। वैज्ञानिक वन व्यवस्थापन लागू भएपछि वनमा कति धेरै परिवर्तन र विकास भएको छ भन्ने कुरा त्यहाँ गएर मात्र हेर्दा थाहा पाउन सकिन्छ। अब मैले यही सबै अब यहाँ आउनुभएका साथीहरूमा देखाउन चाहन्छु। यता उत्तरपट्टि हाम्रो C1 S6 को एरिया हो, यो त्यसको क्षेत्रफल र यहाँ भनौँ 8 यसमा 10 वर्षको हो, एकवटा 8वटा छ भाग। त्यसमा हाम्रो वनले कार्ययोजना बनाइदिएको तत्कालको सुरुवात गर्ने भनेको C1 S6 मा लागू गराएको। त्यसमध्ये 74-75 मा 75-76 को 77-78 अब लागू हुनेवाला छ। त्यसमा यो जुन हरियो देखिएको छ त्यो लागू भइसकेको वैज्ञानिक कार्यक्रम र यतातिर लागू भएको छैन। यो वन बाणगंगा नगरपालिकाको मात्र नभएर सिंहको देशकै नमुना वन हो। यस वनले स्थानीय सरकारसँग मिलेर काम पनि गरिरहेको छ। स्थानीय विकास निर्माणमा यस वनले ठूलो सहयोग गरेको छ। उत्कृष्ट काम गरेका कारण यो वन विभिन्न पुरस्कारको लागि पनि दावेदार वनको रूपमा मुलुकसँग प्रतिस्पर्धा गर्ने रूपमा चित्रित रहँदै आएको पनि बताइन्छ। गएको आर्थिक वर्षमा मात्र हेर्नुहुन्छ भने विकास निर्माणको काममा यसले 50 लाखभन्दा बेसी सहयोग गरेको छ र यही सामुदायिक वनको सहयोगको कारणले हामी प्रदेश नम्बर 5 मै उपभोक्ताहरूले लगानी गर्ने सबभन्दा धेरै लगानी गर्ने वडाको रूपमा परिचित पनि हुन पाएका थियौँ र त्यसबाहेक अन्य सामाजिक क्षेत्रहरूमा निम्न आय भएका व्यक्तिहरूको आय स्तर वृद्धि गर्नको लागि उहाँहरूलाई सहयोग सपोर्ट गर्नको लागि पनि यो सामुदायिक वनको महत्त्वपूर्ण भूमिका रहेको छ र यो वर्ष पनि यसले अघिल्लो वर्षकै हाराहारीमा विकास निर्माणमा सहयोग पुर्याउने लक्ष्य राखेको थियो। सङ्घीय सरकारको निर्णयको कारणले काटेर राखिएका पनि काठहरू बिक्री वितरण गर्ने अवस्था सिर्जना नभएको हुनाले अघिल्लो वर्षभन्दा केही कमी हुने स्थिति देखिएको छ। तथापि यो वर्ष पनि सामुदायिक वनको विकास निर्माणका काममा महत्त्वपूर्ण साझेदारी हुँदैछ। कस्तो जिल्ला हेर्दाखेरि अब हरेक कुरामा पछाडि परेको, कुनै पनि काममा राम्रो ढङ्गले अगाडि जान नसकेको र बाहिरबाट केन्द्रबाट या अन्य ठाउँहरूबाट हेर्दा त्यही नजरले नै हेरिने हुँदा कपिलवस्तुमा यति राम्रा उत्कृष्ट सामुदायिक वनहरू अथवा अन्य पनि सङ्घ संस्थाहरू या पालिकाहरू पनि होलान् र भन्ने खालले बाहिर बसेर मान्छेहरूले अड्कल गर्ने यो जिल्लाको दुर्भाग्य हो। किन समग्रमा हाम्रो जिल्ला धेरै पछाडि देखिन्छ र यहाँका सङ्घ संस्थाहरू पनि सामुदायिक वनहरू पनि विद्यालयहरू पनि या स्थानीय तहहरू पनि धेरै पछाडि नै देखिएको कारणले एउटै नजरले एउटै आँखाले एउटै मूल्याङ्कनले हेर्दाखेरि त्यस्ता गुनासाहरू कुराहरू आएका हुन्। तर रियालिटीमा जो यो 2 नम्बर वडाभित्रका या बाणगंगा नगरपालिका भित्रका सामुदायिक वनहरूको आएर अध्ययन अवलोकन भ्रमण र यसको वास्तविकता बुझ्नुहुन्छ। वास्तवमा यहाँका सामुदायिक वनहरूले धेरै राम्रो गरेका रहेछन् र वैज्ञानिक वन व्यवस्थापनमा गइसकेपछि पनि सबभन्दा धेरै राम्रो बिरुवाहरूको वृद्धि विकास गर्ने सामुदायिक वनको रूपमा यो स्थापित भएको छ र हामी त गत वर्ष गणेशमान पुरस्कार राष्ट्रिय स्तरकै पुरस्कार प्राप्तिको निमित्त दावेदार सामुदायिक वनको रूपमा अगाडि बढेका थियौँ। अब केही कारणहरूले
हामी त्यो पुरस्कार पाउन नसके पनि जिल्लामा सर्वोत्कृष्ट सामुदायिक वनको रूपमा पुरस्कृत भएका छौँ र यो वर्ष पनि यो सामुदायिक वनका गतिविधिहरू कार्यक्रमहरू योजनाहरू त्यही ढङ्गले नै अगाडि बढेको म जान्छु। यसो भनिरहँदा वन एकीकरण गरी जलस्रोत बढाउने, वातावरण प्रदूषण हुन नदिने, मानव र जीवजन्तुलाई स्वच्छ हावा प्रदान गर्ने, काठ दाउरा र जडीबुटीको चोरी बेला बखतमा हुने डढेलो नियन्त्रण गर्न समस्याकै रूपमा रहेको देखिन्छ। यस्तै नेपाल सरकारको दोहोरो नीति नियम र परिपत्र रहनु, आय आर्जन स्रोतको अभावमा उपभोक्ता चुरे वनमा आश्रित हुन बाध्य हुनु, अधिवेशनमा उपभोक्ताले सामुदायिक वनको अवधारणा नबुझ्नु, सदस्य नवीकरणमा किचलो, खुला चरीचरण तथा यस वनले प्रत्येक वर्ष झेल्दै आएका मुख्य समस्या हुन्। सामुदायिक वनले चाहे अनुसारको काम गर्न पाएको छैन सर। वर्ष कार्तिकतिर काटेको काठ अहिलेसम्म केही बिक्री गर्न नपाएपछि त सामुदायिक वन त केही गर्नै सक्दैन सर। अब हामीले एउटा वार्षिक कार्यक्रम बनाएका छौँ सर, जस्तै 25% वनमा खर्च गर्ने, 35% गरिबी निवारणमा खर्च गर्ने, 40% संस्थागत विकास जस्तै सामाजिक विकासमा गर्ने। त्यसमा सर संस्थागत विकासमा जस्तै भवनहरू आयो, घरगटी सुधारहरू यो बनाउने, यसमा संस्थागत आयो। सामाजिक विकासमा बाटो घाटो कुलकुलेसो जस्तै हाम्रो यो बोरिङ गाड्दैछ सर, बोरिङमा हाम्रो सिँचाइको लागि पानी यसमा पनि लगानी गरिएछ। त्यसै बाटोमा पनि अहिले हाम्रो लगानी छ सर। अहिलेको जनतालाई फेरि बिउ बिजनहरू जस्तै मलखाद वितरण गर्ने भनेर सोच बनाएका थियौँ सर, तर सोच बनाएअनुसार भएन सर। अब समयमा आउन पाएन, गर्न सकिएन। गत वर्ष हामीले जनतालाई युरिया डिएपी वितरण गरेको हो। विभिन्न समयमा हुने विवाद, राजनैतिक घटनाक्रम तथा प्रतिकूल समयका बावजुद पनि सामुदायिक वन उपभोक्ता समूहले वनको संरक्षण र सम्वर्धनमा खेलेको भूमिका स्मरण योग्य रहेको छ। 74-75 यो कटान गर्नु न पहिले यसमा तपाईको खाली चोर थियो, बुढा रुख मात्रै थिए। जब 74-75 जब कटान बुढा रुख कटान गरेर हामीले यसलाई बारबुर गरियो, तब यहाँ यस ठाउँमा यति राम्रो बिरुवा आउन आए र यसमा हामीले सालको 2-3 यसलाई हामीले गोडमेल पनि गर्छौँ सर। र संरक्षण गरेपछि बिरुवा आउँदो रहेछ भन्ने कुरो थाहा भयो। बिरुवाको लागि त हेर्नु दुईवटा कुरामा ध्यान दिनुपर्ने हो त सर। मुख्य कुरो चरीचरण र आगलागीबाट बचाउने, अनि यो बिरुवाहरू आफै आफ आउँदो रहेछ सर। हामीले यो वनमा काम गरेको हिसाबले अनुभव गर्दा हामीलाई त्यसरी लाग्छ सर। आगलागीलाई दुईवटा हाम्रा ऊ छन् सर, चौकीदार छन्, उनको 24 घन्टा ड्युटी यसैमा हुन्छ सर। त्यसको अलावा हामी पनि यहाँ खटिन्छौँ, समितिका मान्छे दिनमा 1-2 आएर आगो लाग्न नदिने सर। त्यसै हिसाबले हामीले जोगाइए हो। वनले त्यहाँ कार्यरत कर्मचारीको मनोबल उच्च बनाउन विभिन्न भ्रमण र सेमिनार पनि समय समयमा गर्ने गर्दछ। कर्मचारी पनि वन नेतृत्वबाट निकै खुसी देखिएका छन्। समितिमा कुनै प्रकारको किचलो देखिँदैन। अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्षका साथै सदस्यहरू मिलेर यो वनले सफलता हासिल गरेको बुझिन्छ। हरेक वर्ष उत्कृष्ट काम गरेकाले पुरस्कार पाइरहेको यस वनले कसरी यस्तो सफलता हासिल गरेको छ भनेर हेर्न सबै एकपटक जनकल्याण सामुदायिक वन बैजलपुरमा आउन जरुरी देखिन्छ।